नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। नेकपामा गुट बिउत्याउने होडबाजी, विरोधीहरू सरकारको सफलतामा आत्तिएको प्रधानमन्त्री ओलीको आरोप। आन्तरिक विवाद चर्किएकै बेला चिनिया राजदूतले भेटिन् अर्का अध्यक्ष दाहाललाई। संसद अधिवेशनलाई बेवास्ता गर्दै सरकार अध्यादेशको भरमा 5 महिनामा 5 वटा अध्यादेश, प्रतिपक्षी मौन। उच्च कमिसनले शेयर बजारमा ब्रोकरको आम्दानी बढेको बढे, पुनरावलोकनको सुझाव 3 महिनादेखि अलपत्र। कोरोना महामारी विरुद्ध खोपको धमाधम सफल परीक्षण, बेलायतको अक्सफोर्ड विश्वविद्यालयले बनाएको खोपले दियो 70% नतिजा। र क्यानको पुनरागमनपछि निजी फ्रेन्चाइजी लिगको भविष्य अन्योलमा, निजी लिगलाई पनि क्यानको क्यालेन्डरमा समावेश गर्नुपर्ने सञ्चालकको भनाई। आन्तरिक विवादले पार्टी फुट्के नजिक पुगेका बेला सत्तारूढ दल नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले विरोधीहरूले सरकार परिवर्तनको नारा लगाएको आरोप लगाएका छन्। आज ताप्लेजुङको घुन्सा पुगेका प्रधानमन्त्री ओलीले कसैको नाम त लिएनन्, तर अर्का अध्यक्ष पुष्पकमल दाहाल समूहप्रति लक्षित गर्दै स्थिरता र सरकारले गरेको काम देख्न नसक्नेहरूले भ्रम फैलाएको आरोप लगाए। उनले सरकार परिवर्तन हुँदैछ भन्ने जस्ता नकारात्मक प्रचार गरेर सरकारको बदनाम गराउन खोज्नेहरूको पछि नलाग्न समेत आग्रह गरे। दार्चुलाको लिम्पियाधुरा, लिपुलेक र कालापानीको गुमेको जमिन फिर्ता ल्याउँछ र लोकप्रियता बढाउँछ भनेर विरोधीहरू आत्तिएको उनको दाबी छ। कहिले लिखित त कहिले हो हल्ला गरेर आफू विरुद्ध भ्रम फैलाएको आरोप पनि ओलीको छ। प्रधानमन्त्री ओलीको आफ्नै भनाई पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल र उनको समूहप्रति लक्षित थियो। यसैबीच आजै नेकपाका अध्यक्ष दाहाल र चिनिया राजदूत हाओ यान्ची बीच भेटवार्ता भएको छ। ओली र दाहालबीच संवादहीनताको अवस्था बढेका बेला राजदूत यान्ची कार्यकारी अध्यक्ष दाहाललाई भेट्न आज बिहानै उनकै निवास खुमलटार पुगेकी थिइन्। भेटमा दुई देशका कम्युनिस्ट पार्टी बीचको सम्बन्ध र नेकपामा देखिएको आन्तरिक विवादको विषयमा कुराकानी भएको दाहालको सचिवालयले जनाएको छ। यसअघि समेत नेकपा आन्तरिक विवादमा फस्दा राजदूत यान्चीले सक्रियता बढाउने गरेकी थिइन्। उनले मङ्सिर 2 गते नेकपाकी अध्यक्ष तथा प्रधानमन्त्री ओलीसँग पनि भेटवार्ता गरेकी थिइन्। सत्ताधारी दलभित्रको विवाद चर्किँदै जाँदा प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल खेमाले एक अर्काप्रति लक्षित गतिविधिलाई तीव्रता दिएका छन्। सचिवालयमा 19 पृष्ठ लामो दस्तावेज प्रस्तुत गरेको दाहाल खेमाले आफ्नो दस्तावेजलाई प्रदेश हुँदै स्थानीय तहसम्म छलफलका लागि पठाइरहँदा ओली खेमाले समेत विभिन्न कार्यक्रम गरी गुट बिउताउने रणनीति लिएको छ। दुवै खेमाले अहिले आफ्नो शक्ति देखाएर एकले अर्कोलाई तर्साउने गतिविधि गरिरहेका छन्। अध्यक्ष द्वयलाई मिलाउन सक्रिय पूर्व माओवादीका तर्फबाट नेकपा स्थायी समिति सदस्य समेत रहेका टोपबहादुर रायमाझी र हरिबोल गजुरेल सोमबार बिहानै दाहाललाई भेट्न खुमलटार पुगे। उनीहरूले दुवै अध्यक्ष लचक भएर पार्टी एकता जोगाउन सुझाव दिए। जवाफमा दाहालले पार्टी विधि र पद्धति अनुसार चल्नुपर्ने, तर ओली त्यसलाई अस्वीकार गरेर अगाडि बढेकाले उनी नसचिएसम्म पार्टी एकता सुदृढ हुन नसक्ने बताएको दाहालको निजी सचिवालयले जनाएको छ। सचिवालयमा प्रस्तुत प्रतिवेदनले नै निष्कर्ष निकाल्ने उनको भनाइ थियो। यो प्रतिक्रियाबाटै स्पष्ट हुन्छ कि दाहाल खेमा आफ्नो प्रतिवेदनबाट पछि हट्ने मनस्थितिमा छैन। बरु यो खेमाले प्रधानमन्त्री ओलीले विभिन्न जिल्लामा कार्यक्रम नै राखेर गुट बिउताउन खोजेको भन्दै त्यसको प्रतिकार स्वरूप सचिवालयमा प्रस्तुत गरेको प्रतिवेदनलाई प्रदेश हुँदै स्थानीय तहसम्मकै पार्टी संरचनामा छलफलका लागि पठाएको छ। र दाहाल नेपाल समूहले ठाउँ ठाउँमा जिल्ला भेला समेत गरिरहेको छ। प्रतिरक्षा सहितको रणनीतिमा रहेको ओली समूहले पनि जबजाका नाममा विभिन्न कार्यक्रम गरिरहेको छ। ओलीले मुख्य विपक्षी नेता शेरबहादुर देउवालाई भेट्नु पनि दाहाल नेपाललाई देखाउनु नै थियो। प्रचण्ड र नेपाल पक्षको हेर्दाखेरि दस्तावेज तलसम्म जानु कुनै अन्यायोचित या
अनुपयुक्त कुरा होइन जस्तो लाग्छ। गाली गलोचको तहमा चाहिँ उत्रिसकेपछि त्यो कुरा चाहिँ आम कार्यकर्तालाई थाहा नहुनु भनेको त फेरि उचित हुँदैन। त्यही हिसाबले उनीहरूको त्यो पाटो आफ्नो पक्षमा जनमत विशेष रूपमा कार्यकर्ता नेताहरूको मत सिर्जना गर्नको लागि गरिएको एउटा अभ्यास जस्तो लाग्छ मलाई चाहिँ। शक्ति गेन गर्नको लागि सबै उपाय, त्यसको लागि चाहिँ पैसा होस्, चाहे त्यसपछि त्रिगुणम होस्, त्यसपछि मसल होस्, सबै उपयोग गर्ने खालको चाहिँ सत्ता पक्षबाट, विशेष रूपमा पार्टीको सत्ता पक्ष या अहिलेको नेपालको राज्यको सत्ता पक्षबाट, ओली पक्षबाट भइरहेको छ। दुवै खेमा एक अर्का विरुद्ध खनिरहँदा 13 गतेको सचिवालय बैठकमा साझा प्रस्ताव जाने सम्भावना समाप्त नै भइसकेको छ। दाहाल विरुद्ध प्रत्यारोपको फेहरिस्त तयार पारेको ओली समूहले आफ्नो दस्तावेजमा जबजको कुरालाई समेत समेट्ने तयारी गरेको छ। सचिवालयदेखि केन्द्रीय समितिसम्मै अल्पमतमा रहेको भनिएको यो समूहले आफू नझुक्ने बरु जुनसुकै कदम चाल्न पनि सक्ने चेतावनी दिइरहेको छ। अब प्रतीक्षित चाहिँ के अरे भनौँ पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीले के पेश गर्नुहुन्छ त्यो चाहिँ स्वयं सचिवालयका सदस्यहरूले पनि प्रतीक्षा गरिरहेको विषय छ। स्थायी समितिका सदस्यले पनि प्रतीक्षा गरिरहेको, सिङ्गो देशले प्रतीक्षा गरिरहेको विषय छ। त्यो विषय आएपछि खासमा छलफल चाहिँ देशबाट प्रारम्भ हुन्छ। 1.5 वर्षपछि हुने स्थानीय तह र 2 वर्षपछि हुने प्रतिनिधि सभाको चुनावलाई आकलन गरी पार्टीलाई फुटबाट जोगाउन दबाव पनि बढेको छ। नेकपा फुट वा जुटतिर जान्छ त्यो थाहा पाउन भने सचिवालय स्थायी र केन्द्रीय समिति बैठकसम्म पर्खनै पर्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना, काठमाडौँ। नेकपाका महासचिव विष्णु पौडेलले अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको सम्बन्ध शत्रुतापूर्ण अवस्थामा पुगेको बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडसँगको अन्तर्वार्तामा महासचिव पौडेलले दुई अध्यक्ष बीचको बिग्रदो सम्बन्धकै कारण पार्टी गम्भीर सङ्कटमा परेको बताए। गम्भीर यस मानेमा भनिरहेको छु कि पार्टीभित्रका अन्तर्विरोधहरू शत्रुतापूर्ण हुन् कि मित्रतापूर्ण हुन्। अन्तर्विरोध हुन्छन् एउटा जीवन्त पार्टीमा, तर त्यसलाई हामी शत्रुतापूर्ण ढङ्गले सञ्चालन गर्छौँ कि मित्रतापूर्ण ढङ्गले सञ्चालन गर्छौँ। यसपटक चाहिँ अभिव्यक्तिहरू, पदावलीहरू शत्रुतापूर्ण तहमा प्रकट भएका छन्। यो धेरै चिन्ताको र दुःखको विषय हो। जहाँसम्म अभिव्यक्तिको प्रश्न छ, आफ्ना अभिव्यक्तिको जिम्मा हरेकले आफै लिनुपर्छ। अर्थमन्त्री समेत रहेका महासचिव पौडेलले दुई अध्यक्ष सहित नेकपाको सचिवालय पार्टी विवाद समाधानमा अक्षम भएको पनि स्वीकार गरेका छन्। समस्या समाधानका लागि पार्टीका 9 जनै सचिवालय सदस्यले राजीनामा दिनुपर्ने पौडेलको तर्क छ। रोल नम्बर 9 सम्मका हामी सबैले सामूहिक रूपमा राजीनामा दिएर स्थायी कमिटीका सदस्यहरूलाई, केन्द्रीय कमिटीका सदस्यहरूलाई भन्नुपर्ने बेला आइसक्यो अब कि हामीले आन्दोलनलाई यहाँसम्म ल्याइपुर्यायौँ। जे गर्यौँ, राम्रो गर्यौँ, नराम्रो गर्यौँ, ठिक गर्यौँ, बेठिक गर्यौँ, आन्दोलनलाई यहाँसम्म ल्याइपुर्यायौँ। अब हामीबाट योभन्दा अगाडि जान सक्दैन, तपाईँहरूले सम्हाल्नुहोस्। अब भन्नुपर्ने बेला नेपाल कम्युनिस्ट पार्टीमा सृजना भएको मलाई अनुभूति भएको छ। फरक प्रसङ्गमा पौडेलले देशको अर्थतन्त्र कोरोनाका कारण गम्भीर अवस्थामा पुगेको भए पनि आर्थिक रूपले टाँट पल्टिने स्थिति भने नभएको दाबी गरे। पौडेलसँगको कुराकानी अहिले राति 9 बजे कार्यक्रम फायर साइडमा प्रसारण हुनेछ। संसदको एउटा अधिवेशन अन्त्य भएको 6 महिनाभित्र अर्को अधिवेशन बोलाउनै पर्ने संवैधानिक व्यवस्था छ। तर पार्टीभित्रकै आन्तरिक दाउपेचका कारण असारमा अचानक संसद अधिवेशन अन्त्य गरेको सरकारले अर्को अधिवेशन बोलाउने सुरसार नै गरेको छैन, बरु भट्टाभट अध्यादेश ल्याइरहेको छ। विपक्षी दल कांग्रेसले पनि संसद बोलाउने विषयमा सरकारलाई घचघच्याएको देखिन्न। आखिर संसद अधिवेशन बोलाउने विषय सत्तापक्ष र प्रतिपक्ष दुवैको प्राथमिकतामा किन परिरहेको छैन? सरकारले आइतबार बलात्कारका घटनामा संलग्न हुनेलाई कडा कानुनी सजाय दिने प्रावधान सहित अध्यादेश जारी गरेको छ। यो गत असार 18 गते संसदको चालू बजेट अधिवेशन अन्त्य भए यताको 5औं अध्यादेश हो। यसअघि सरकारले यौन हिंसा विरुद्ध औषधि सम्बन्धी, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन सम्बन्धी र संघीय र प्रदेश प्रहरीको कार्य सम्बन्धी अध्यादेश ल्याएको थियो। यी अध्यादेशहरू आफैमा विवादित त छैनन्, तर संसदको अधिवेशन बोलाउन नखोज्ने बरु धमाधम अध्यादेश जारी गरिरहनुलाई सरकार सदनबाट भाग्न खोजिरहेको त छैन भन्ने प्रश्न भने उठेको छ। सरकारले संसद बोलाउन छोडेर अध्यादेशको मार्फतबाट कानुन निर्माण गर्ने
सजिलो ढङ्गबाट एउटा कानुन निर्माण गर्ने जुन पद्धति र जुन संस्कृतिको विकास गरेको छ, मलाई लाग्छ यो गलत ढङ्गबाट सरकार अगाडि बढिराखेको छ। त्यही भएर अहिले अध्यादेश ल्याउनु भन्दाखेरि पनि अध्यादेशका विषयवस्तुहरू जन सरोकारसँग जोडिएका विषयवस्तु छन्, अत्यन्त महत्त्वपूर्ण विषय वस्तुहरू रहेका छन्। यसमा सरोकारवालाका छलफल गरेर, सरोकारवालासँग छलफल गरेर, संसदमा विस्तृत रूपबाट अध्ययनहरू गरेर, छलफल गरेर कानुन संशोधन गर्नुपर्ने आवश्यकता रहेको थियो। हुन त सरकारले संसद नभएको बेला अत्यावश्यक काममा मन्त्री परिषद बैठकबाट अध्यादेश ल्याउन सक्छ, तर बजेट अधिवेशन टुङ्गिएको 5 महिना पुग्न लाग्दा समेत विधेयक अधिवेशन बोलाउन ढिला भइसकेको अवस्थामा अध्यादेशमै जोड दिनु जायज देखिँदैन। त्यसमाथि कोरोना महामारी नियन्त्रण तथा रोकथामका लागि सरकारले प्रभावकारी भूमिका खेल्न नसकेको मात्रै होइन, आर्थिक अनियमितताको मन्त्रीहरूमाथि नै प्रश्न उठेको छ। अर्कोतिर संसद बोलाउन प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको पनि भूमिका देखिएको छैन। आन्तरिक बैठकमा कुरा उठाउने तर संसद सुचारू गर्ने वास्ता नगर्ने काङ्ग्रेसको मौनता पनि अनौठो छ। बरु सत्ता पक्षकै सांसदहरूले संसद छलेर अध्यादेश मार्फत मुलुक चलाउने अभ्यास गलत हो भनेर विरोध गरिरहेका छन्। भलै यो पार्टीभित्र गुटगत खिचातानीकै कारण किन नहोस्। अध्यादेश भन्ने कुरा संसद नभएको अवस्थामा राज्य चल्नै नसक्ने अवस्था बन्यो भने मात्रै ल्याउने भन्ने व्यवस्था हो। तर अध्यादेशबाट सरकार चलाउने भन्दा पनि कानुन संसदबाटै बनाउने हो। त्यस हिसाबबाट छिटोभन्दा छिटो संसद बोलाएर थुप्रै कानुनहरू, हामीसँग नागरिकता ऐन, सङ्घीय कर्मचारी सम्बन्धी ऐन लगायतका थुप्रै विधेयकहरू पार्लियामेन्टमा बसिरहेका छन्। त्यस कारणले अब ढिलो गर्न हुँदैन। संसद बोलाएर ती सबै कानुनहरू चाहिँ संसदबाट पारित गर्ने हिसाबबाट लान जरुरी छ भन्ने मलाई लाग्दछ। सत्तारूढ दल आफै अन्तर्कलहमा चुर्लुम्मै डुबेको छ। सत्ताकै सङ्कट देखिएकाले पनि प्रधानमन्त्रीले सदनलाई सहज मानिरहेका छैनन्। त्यसमाथि प्रधानमन्त्री र विपक्षी दलका नेताहरूबीच बाक्लिएको भेटघाटमा पनि अधिवेशन बोलाउने विषय प्रधान नबन्नुले संसदलाई राजनीतिक स्वार्थकै बन्धक बनाउन खोजेको त होइन भन्ने आशंकालाई बल पुर्याएको छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। हरेक राजनैतिक परिवर्तनमा राजनैतिक शक्तिहरूको एजेन्डा विकास, सुशासन र समृद्धि हुने गर्छ। दलहरूले आफूलाई अप्ठ्यारो परेको र जनसमर्थन चाहिएको बेला सत्ताका लागि झगडा नगर्ने कसम पनि खान्छन्। तर जब सत्तामा पुग्छन् तब उही प्रवृत्तिको पुनरावृत्ति हुन्छ। जनताले नै संविधान समेत बनाइसक्दा पनि दलहरूको कार्यशैली, संस्कार र चरित्रमा कुनै परिवर्तन छैन, बरु पश्चगमन नै देखिन्छ। प्रजातन्त्र, निरङ्कुश पञ्चायत, बहुदलीय व्यवस्था, राजाको शासन हुँदै अहिले उच्चतम मानिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा देश छ। तर विकास, समृद्धि त टाढाकै कुरा भयो। सहज जीवनयापनको समेत अनुभूति छैन। 2007 साल 46 साल हुँदै 2062-63 का परिवर्तनबाट प्रजातन्त्र, निरङ्कुश पञ्चायत, बहुदलीय व्यवस्था, राजाको शासन सबै खाले अभ्यासले जनइच्छा पूरा गर्न नसकेपछि जननिर्वाचित संविधान सभा मार्फत संविधान बनाएर नयाँ राजनीतिक प्रणालीमा प्रवेश गरिएको हो। त्यसैले जनतामा 2074 को निर्वाचनपछि नयाँ सोच, शैली, संस्कार र अभ्यासको तीव्र आकांक्षा थियो। तर दुर्भाग्य, राजनीतिक नेतृत्व, खास गरी सत्ता र प्रमुख प्रतिपक्ष उही पुरानै विकृति अवस्थामा गइरहेको आम बुझाइ छ, जसले आम नागरिकलाई निराश मात्रै बनाइरहेको छ। प्रजातान्त्रिक पद्धति अनुसार अथवा लोकतन्त्र अनुसार, गणतन्त्र अनुसार हामीले जुन जुन कुरा भनेर आएका थियौँ त्यो अनुसारको दैनिक जीवनमा जनतामा फिजाउने, जनतामा लैजाने आर्थिक, सांस्कृतिक, राजनैतिक कार्यक्रमहरू त्यो प्रभावकारी हुन सकेनन्। त्यो प्रभावकारी हुन नसकेको हुनाले के हो भने अहिले पनि तल सबैभन्दा ग्रास रुटमा तल्लो तहका जनता पिल्ठेको पिल्ठै छन्। कैयौँ बेरोजगार छन्। आजभोलि त सस्तो तपाईँहरूले दिनदिनै सुन्नुहुन्छ। बेरोजगारी छ, साधन स्रोतको अभाव छ, तमाम नेपालीहरू बाहिर गइरहेका छन्। आखिर पटक पटक सुध्रने बाचा कसम खाएका दलहरू सत्ता पुगेपछि किन फेरि सत्ता लिप्सा र झगडामै रमाउँछन् त? यही प्रश्न यति बेला सबैका लागि पेचिलो बनेको छ। आन्दोलन गर्नको लागि एउटा किन सबैको स्वार्थ मिल्छ, अनि त्यो पछि चाहिँ त्यो स्वार्थ त्यहाँ चाहिँ पछि आन्दोलन या को सम्पन्न भइसकेपछि
कता कता चाहिँ व्यवस्था चाहिँ अगाडि चाहिँ बढाउनमा चाहिँ अक्षम देखिन्छ, त्यहाँ सक्षमता चाहिँ त्यहाँ देखिँदैन। तर अहिलेहरूले एक किसिमले पोलिटिकल लिडरसिपमाथि पनि क्वेसन गर्ने बेला चाहिँ आइसकेको छ। दोस्रो कुरा त्यति इमान्दारिता पनि देखिँदैन, किनकि इमान्दारिता यदि देखिने हो भने हामी चाहिँ यति लामो ट्रान्जिसनमा चाहिँ रहनु पर्ने थिएन। त्यही भएर त्यहाँ किनकि इन्टिग्रिटी या अनेस्टीकोमा पनि प्रश्न चिन्ह खडा गर्न सकिन्छ। संविधानले शासकीय स्वरूपमा पुरै काया पलट्ने गरेको छ। नागरिकलाई केन्द्रमा राखेर राज्यको संरचनामा इतिहासमै पहिलो पटक आमूल परिवर्तन गरिएको छ। तर दलहरूले न कार्यशैली सुधारेका छन् न त नागरिक प्रतिको दायित्व बोध्ने गरेका छन्। कतिसम्म भने कोरोना महामारीका बेला समेत सत्ता सङ्घर्ष जारी छ। यस्तो देखिन्छ कि दल र नेताहरूका लागि अन्तिम सत्य भनेकै सत्ता मात्र हो। यस्तै विकृति सोच र शैलीका कारण नै परिवर्तनका पात्रहरू समेत राजनीतिबाट टाढा भइरहेका छन्। माओवादी केन्द्र र नेकपा एमाले मिले र यिनीहरू मिलेर 2/3 सरकार बनाए। जनताले के नहोला भनेर गरे बसियो हैन, आँखा तरेर मुख बाहेर चाहिँ अब बसे जनताहरू। तर चाहिँ जनताको मुखमा जिरा पनि पर्ने भएन, आँखामा धुलो मात्रै पर्ने भयो। हेर्दा हेर्दा आँखा टट्टाए, जनता निराश छन्। अहिले फेरि आफ्नो घरभित्रकै झगडामा उहाँहरू व्यस्त हुन्। अप्ठ्यारो परेका बेला जनताको शरणमा पुग्ने तर सत्तामा पुगेपछि शासन व्यवस्थाकै बदनाम गराउने प्रवृत्तिले अत्याधिक बहुमतमा पनि राजनीतिक अस्थिरतालाई मलजल गरेको छ। हेक्का रहोस्, यस्तो कुप्रवृत्तिले राजनीतिप्रति मात्र होइन लोकतान्त्रिक शासन व्यवस्थाप्रति नै जनमानसको निराशा बढाउँछ। कान्तिपुर समाचारका लागि दाङ सहकर्मी रोशनमान श्रेष्ठका साथ डिपी उपाध्याय र अञ्जना लामिछाने, काठमाडौँ। कोरोना महामारीको प्रभावले हिमाली जिल्लामा यस वर्षको शैक्षिक सत्र 4 महिना लम्बिने भएको छ। संक्रमणको डरले विद्यालय बन्द हुँदा शैक्षिक वर्ष नै खेर जाने स्थिति आएपछि चालु शैक्षिक सत्रलाई 4 महिना लम्ब्याउने तयारी गरिएको हो। हिमाली जिल्ला हुम्ला, जुम्ला, डोल्पा, मुगु, कालीकोट, मनाङ, मुस्ताङ, दार्चुला, सोलुखुम्बु र ताप्लेजुङमा फार्गुनबाट नयाँ शैक्षिक सत्र प्रारम्भ हुन्छ र मङ्सिरमा सकिन्छ। तर यसपालि कोरोना महामारीले गर्दा फार्गुनको 1 महिना बाहेक विद्यालयमा पठन पाठन हुन सकेन। महामारीको प्रभाव हिमाली जिल्लाका करिब 600 विद्यालयका 1 लाखभन्दा बढी विद्यार्थीमा परेको छ। चैतदेखि बन्द भएका विद्यालय अहिलेसम्म खुलेका छैनन्। त्यसैले विद्यार्थीको शैक्षिक वर्ष खेर जान नदिन हिमाली जिल्लामा 4 महिना लम्ब्याएर भए पनि चैतमा वार्षिक परीक्षा लिने र शैक्षिक सत्र नै पछि सार्ने तयारी भइरहेको छ। अब हाम्रो पढाइ चाहिँ विद्यार्थीले केही न केही सिकुन्, भोलि अपग्रेड त गर्नु परिहाल्छ। नेपाल सरकारले नै अब तपाईँ अपग्रेड गर्नुपर्छ, किनकि नगर्दाखेरि त यो वर्षको एउटा सत्र नै विद्यार्थीको एउटा जेनेरेसन नै ग्याप हुन्छ। यो अहिले 9बाट एउटा कक्षा अपग्रेड भएन भने भोलि तपाईँको यो प्रभाव त तपाईँको युनिभर्सिटीसम्म पनि पर्न सक्छ। अहिले शैक्षिक सत्र चाहिँ फागुन चैतसम्म लम्ब्यो भन्ने कारण पनि त्यही हो। विद्यार्थीले केही नसिकिनु अपग्रेड गर्नुभन्दा पनि अब फागुन चैतमा 2 महिना पढायौँ भने पनि कमसेकम त केही सिक्लान् हैन भन्ने हिसाबमा हामीले शैक्षिक सत्र चाहिँ लम्ब्याएर अधिराज्यभरिको नेपालको अरू जिल्लामा जे भइरहेछ त्यही अनुसार हामीले मिलान गर्ने हिसाबमा हामी गइरहेका छौँ। त्यसो त सरकारले वैकल्पिक रूपमा अनलाइन, रेडियो, टेलिभिजन जस्ता भर्चुअल माध्यमबाट शिक्षण सिकाइको व्यवस्था गरेको थियो। तर भौगोलिक विकटता, बिजुली र इन्टरनेटको सहज पहुँच नभएकाले हिमाली जिल्लाका विद्यार्थी त्यसबाट पनि वञ्चित भए। पठन पाठन बिना नै शैक्षिक वर्ष सकिन लागेकोले शिक्षा मन्त्रालयले विकल्पहरूमा छलफल गरिरहेको छ। यस्तो अवस्थामा शैक्षिक सत्रको अबको अवस्था के हुने, कसरी जाने भन्ने विषय अहिले यति नै भइहाल्छ भनेर टुङ्गोमा पुगिहाल्न सकेको अवस्था छैन, किनकि विद्यालय पनि नेपाल सरकारको क्याबिनेट डिसिजन गरेर मात्रै बन्द भएको अवस्था हो। तर शैक्षिक सत्रको सवालमा के हुने भन्ने विषयमा चाहिँ अलि सरकारवालाहरू सहितको छलफल गरेर शैक्षिक सत्रलाई मिलान गर्ने वा अवधि दिएर 2 वर्ष 3 वर्ष लगाएर शैक्षिक सत्रलाई खुम्च्याएर एकै ठाउँमा मिलान गर्ने, त्यो बारेमा फर्दर छलफल गरेर अझ स्पष्ट भएर विज्ञहरूसहित सरकारवालासहितको गरेर एउटा नीतिगत निर्णयको तहमा पुग्नुपर्छ। कोरोना महामारीले चालु शैक्षिक सत्रमा हिमाली जिल्लाका मात्र होइनन्, मुलुकका अधिकांश विद्यालय सञ्चालनमा छैनन्। वैकल्पिक शिक्षण सिकाइका गतिविधि पनि प्रभावकारी देखेनन्।
त्यसैले समयमै उत्तम विकल्प नदिए बालबालिकाको शैक्षिक सत्र खेर जान सक्छ। कान्तिपुर समाचारका लागि हुम्लाबाट जनक साई र क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 1337 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 10,381 जनाको परीक्षण गर्दा 1980 जना संक्रमित थपिएका छन्। तीमध्ये काठमाडौँ उपत्यकाका मात्रै 1007 जना छन्। अब संक्रमितको संख्या 2,22,288 पुगेको छ। त्यसमध्ये 2,20,067 जना निको भएका छन्। संक्रमित भएका मध्ये 90.09% निको भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमित अब 18,884 पुगेका छन्। अहिले हरेक देशले कोरोना नियन्त्रणका लागि परीक्षणको रिपोर्ट माग्ने गरेका छन्। त्यतिले नपुगेर क्वारेन्टिनमा समेत बस्नुपर्छ। यस्तो अवस्थामा नेपाल प्रवेश गर्नेमाथि चाहिँ कस्तो निगरानी भइरहेको छ त भन्ने प्रश्न उब्जिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हरेक दिन 12वटा अन्तर्राष्ट्रिय उडान भइरहेको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार दैनिक 1600 देखि 2000 को हाराहारीमा यात्रु हवाई मार्गबाट आइरहेका छन्। नेपाल उड्नु अघि 72 घण्टाको कोरोना परीक्षणको रिपोर्ट पेश गर्नुपर्ने प्रावधान छ। विमानस्थलमा रहेको हेल्थ डेस्कले तोके अनुसार ल्याइएको कोरोनाको नेगेटिभ रिपोर्ट मात्रै हेर्ने गरेको छ। यसबाहेक अरू कुनै निगरानी छैन। कार्तिक महिनामा मात्रै 2009 जना विदेशी र 31,000 नेपाली आएका छन्। उनीहरूलाई विमानस्थलमा होम आइसोलेसनमा बस्ने कागजमा हस्ताक्षर गराउने बाहेक कुनै खाले निगरानी गरिएको छैन। उड्नुभन्दा 72 घण्टा अगाडिको कोरोना नेगेटिभ भएको रिपोर्ट र नेपाल आउनुपर्ने कारण खोलेको कागजसहित आउनु भएमा हामी नेपालमा अहिले आउन दिने गरेको छ। र कार्तिक 1 गतेदेखि केही पर्यटन क्षेत्रलाई पनि आंशिक रूपमा खुल्ला गर्दै जाने सरकारको नीति अनुसार पर्यटन मन्त्रालयको सिफारिसका आधारमा पर्वतारोहणमा जाने वा पदयात्रामा जाने पर्यटकहरूलाई हामीले आगमन सहजीकरण गरिएको अवस्था छ। हाम्रो नागरिक उड्डयन र सम्बन्धित नागरिक उड्डयनको पनि कारबाहीको भागीदार हुने भएका कारणले पनि हाम्रो एयरलाइन्सहरूले एउटा निश्चित अलि भरपर्दा प्रयोगशालाहरूको ल्याब रिपोर्टलाई सुरुमै उहाँहरूले हेर्ने गर्नुहुन्छ। विगतमा विमानस्थलबाटै क्वारेन्टिनमा पठाउने गरिएको थियो। अहिले घरमै क्वारेन्टिनमा बस्छु भने मात्रै पुग्छ। यस्तोमा नेपाल प्रवेश गर्नेहरूको निगरानी नगर्ने हो भने समस्या जटिल बन्न सक्छ। विदेशबाट आउनेहरूको हकमा हामीले 14 दिन अनिवार्य क्वारेन्टिनको कुरा निर्णय गरेर कार्यान्वयनको प्रक्रिया अगाडि बढाएका छौँ। हिजो मात्रै थियो। अरू सबै कन्डिसनहरू जे भए पनि 14 दिन क्वारेन्टिन चाहिँ बस्नै पर्छ। टेस्ट गरेर आए पनि नआए पनि। नेपालबाट विदेश जानेहरूको सन्दर्भमा नेपाली एयरलाइन्सहरूमा ब्ल्याकले केही समय उडान बन्द हुनु अथवा नेपालीहरूमा त्यस किसिमले अलिकति त्यो व्यवहारहरू हुनु भनेको हाम्रो लागि राम्रो हुँदैन। त्यही भएर सरकारले हिजो मात्रै, स्वास्थ्य मन्त्रालयले हिजो मात्रै लेभल A का भनेका एकदमै क्वालिटी युक्त सबै सुविधा सम्पन्न प्रयोगशालाको नतिजा मात्रै विदेश जानेको हकमा कार्यान्वयन गर्नु, त्योभन्दा बाहेकका नतिजाहरू लिएर चाहिँ विदेश जाने सन्दर्भमा काम नगर्नु भनेर सम्बन्धित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मार्फत कार्यान्वयनका लागि निर्देशन दिइरहेको छ। हरेक दिन संक्रमितको संख्या बढिरहेको बेला लकडाउन गर्नुपर्ने कतिपय स्थानीय निकायले माग नै गरिरहेका छन्। यस्तो बेला विमानस्थलबाट यात्रुलाई बिना कुनै निगरानी सरासरी जान दिनुले अवस्था थप भयावह बनाउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। परराष्ट्र मन्त्रालयले भारतीय विदेश सचिव श्री हर्षवर्धन श्रृङ्गला 2 दिने नेपाल भ्रमणका लागि आउन लागेको औपचारिक जानकारी गराएको छ। नेपालका परराष्ट्र सचिव भरतराज पौडेलको औपचारिक निमन्त्रणामा भारतीय विदेश सचिव श्रृङ्गलाले यही मङ्सिर 11 र 12 गते 2 दिने भ्रमणमा नेपाल आउन लागेका हुन्। श्रृङ्गलाले कार्यभार सम्हाले पश्चात नेपालका लागि उनको यो पहिलो भ्रमण हो। परराष्ट्र मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गर्दै विदेश सचिवको भ्रमण भारत र नेपालसँगको सम्बन्धको प्राथमिकता र 2 देशबीचको नियमित उच्चस्तरीय आदान प्रदानको निरन्तरता अनुकूल रहेको उल्लेख गरेको छ। भ्रमणको क्रममा भारतीय विदेश सचिव विशिष्ट नेपाली अधिकारीहरूलाई पनि भेटेर 2 देशबीच विस्तृत द्विपक्षीय सहयोगको बारेमा छलफल गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। पछिल्ला 8 दिन लगातार उकालो लागेको नेप्से साताको दोस्रो दिन आज सामान्य करेक्सन देखिएको छ।
पछिल्लो 8 कारोबार दिनमा 146.73 अङ्क बढेको नेप्से सोमबार 2.38 अङ्कले घटेर 1780.43 बिन्दुमा झरेको हो। नेप्से ओह्रालो लागे पनि कारोबार भने उत्साहजनक नै देखिएको छ। आज 179 कम्पनीका 46,240 पटक कारोबार हुँदा 4 अर्ब 76 करोड 27 लाख 4 हजार रुपैयाँ बराबरको सेयर किनबेच भयो। सोमबार कारोबार रकमका आधारमा नेपाल बैंक लिमिटेड शीर्ष स्थानमा छ। यसैगरी नेपाल पुनर्जिमा कम्पनी, हिमालयन डिस्टिलरी र नेपाल लाइफ इन्स्योरेन्सको 20 करोड भन्दा बढीको किनबेच भयो। आज एनआइसी एसिया ब्यालेन्स फन्ड, सिटिजन्स म्युचुअल फन्ड 1% र गुडविल फाइनान्सको सेयर मूल्य भने 4% भन्दा बढी घटेको छ। केही दिन यता सेयर बजारमा उच्च कारोबार भएको छ। उच्च कारोबार हुँदा लगानीकर्ताले मात्रै होइन, ब्रोकर, नेप्से र धितोपत्र बोर्डले पनि राम्रै आम्दानी गरेका छन्। दक्षिण एसियाकै दोस्रो महँगो ब्रोकर कमिसन घटाउने प्रतिवेदन तयार भए पनि धितोपत्र बोर्डले अहिलेसम्म रिपोर्टको सुझाव कार्यान्वयनमा ल्याउन भने तत्परता देखाएको छैन। आइतबार सेयर बजारमा 6 अर्ब 90 करोड रुपियाँको कारोबार भयो, जुन अहिलेसम्मकै उच्च रकम हो। कारोबार रकम उच्च हुँदा ब्रोकर, नेप्से र धितोपत्र बोर्डको पनि आम्दानी बढ्दै गएको छ। ब्रोकर कम्पनीले सेयर किन्ने र बेच्नेबाट कारोबार रकमको 0.40 देखि 0.6% कमिसन लिने गर्छन्। आइतबारको कारोबारको न्यूनतम कमिसनलाई मात्रै आधार मान्ने हो भने पनि लगानीकर्ताले ब्रोकरलाई मात्रै 4 करोड 88 लाख रुपियाँ तिरेका छन्। त्यसमध्ये नेप्सेले मात्रै 97 लाख 76 हजार कमिसन पाएको छ। अहिले धितोपत्र बोर्डले लगानीकर्ताबाट 0.015% प्रत्यक्ष र ब्रोकेज फीबाट 0.6% कमिसन लिन्छ। यसरी हेर्दा धितोपत्र बोर्डले पनि झन्डै 20 लाख रुपियाँ कमिसन पाएको छ। धितोपत्र बोर्ड आफैले गरेको अध्ययन अनुसार नेपालको ब्रोकेज फी दक्षिण एसियाकै दोस्रो महँगो प्रमाणित भएको छ। त्यसैले बोर्डले गत वर्षको भदौ 26 गते पुनर्मूल्याङ्कन गर्न समिति नै बनाएको थियो। 1 वर्ष लगाएर भदौ 12 गते उसले प्रतिवेदन बुझाएको छ, तर बोर्डको नेतृत्वले सुझाव कार्यान्वयनमा आनाकानी गरिरहेको छ। ब्रोकर कमिसन सँगसँगै त्यसमा चाहिँ नि स्टक एक्सचेन्जको कमिसन पनि जोडिएको छ। तपाईलाई थाहा छँदैछ, अहिले ब्रोकरले प्राप्त गरेको कमिसनको चाहिँ नि 20% चाहिँ नि स्टक एक्सचेन्जले लिने व्यवस्था, कानुनी व्यवस्था छ। त्यसैले यी सब कन्टेक्स्टमा चाहिँ नि अब सबै स्टेक होल्डरसँग छलफल गरेर अब हामी चाहिँ मोरलेस एउटा किसिमले जान्नुपर्छ भन्ने चाहिँ हामी एउटा सोचमा बनेको छ र त्यो सँगसँगै हामी भनौँ न स्टेक होल्डरहरूसँग पनि छलफल गरेर त्यसलाई चाहिँ हामी इम्प्लिमेन्टेसनमा लिएर जान्छौँ। भारतमा ब्रोकर कमिसन 0 देखि 0.5% सम्म छ। त्यहाँ ब्रोकरले कमिसन नै लिन्न भन्न पनि पाइन्छ। तर नेपालमा भने 0.40 भन्दा तल गएर ब्रोकर कमिसन लिन छुट समेत छैन। चीनमा औसत कमिसन 0.031% छ। अहिले नेपाल स्टक एक्सचेन्जले ब्रोकरले लिने कमिसनबाट 20% पाउँछ। नेप्सेले मात्रै होइन, धितोपत्र बोर्डले पनि दोहोरो कमिसन लिएको छ। त्यसमाथि चर्को शुल्क त छँदैछ। नेप्सेलाई हामी लगानीकर्ताले नेप्सेलाई छुट्टै तिर्ने, बोर्डलाई छुट्टै तिर्ने, ब्रोकरलाई छुट्टै तिर्ने भइराखेको छ। यो हुनै हुँदैन। एउटा कमिसन जस्तो कि नेप्सेले लिने कमिसनबाट ब्रोकरलाई दिदिए पनि भयो, नेप्सेले लिने कमिसनबाट बोर्डले नै स्वयंले कमिसन उठाएर ब्रोकरहरूलाई दिदिए पनि भयो। स्वयं ब्रोकरले लिएको कमिसनबाट नेप्से र बोर्डलाई छुट्याए भयो। यो त्रिपक्षीय कमिसन लगानीकर्ताको लागि, हितको लागि, लगानीकर्ताहरूको लागि जायज छैन। शेयर बजारमा ब्रोकर कमिसन चर्को हुँदा त्यसको मार लगानीकर्तालाई परेको छ। त्यसैले नियामक निकाय र ब्रोकरले लिने कमिसन घटाउँदै छुट्याउनु पर्ने समेत देखिएको छ। काममा ढिला सुस्ती गर्ने नियामक निकायहरू कति कमिसन असुल्दैछन् भनेर लगानीकर्ताहरूले पनि त थाहा पाउनु पर्यो नि। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। पोखराको पुम्दीकोटमा धार्मिक पर्यटन विकासका लागि स्थानीयको सक्रियतामा महादेवको मूर्ति स्थापना गर्न लागि छ। फेवातालको दक्षिणी क्षेत्र शान्ति स्तूपा नजिकै मूर्ति स्थापना भएपछि पोखराको पर्यटन विकासमा मद्दत मिल्ने विश्वास गरिएको छ। कोरोना भाइरसको महामारीका बीच भारतको मथुरामा तयार पारिएको विशाल मूर्ति स्थापना गर्न भारतीय 20 जना कालीगढले काम गरिरहेका छन्। भारतको मथुराबाट ल्याइएको करिब 6 टन तौल भएको मूर्तिको विभिन्न भागलाई कालीगढले लिफ्ट र क्रेनको सहायताले जडान गरिरहेका छन्। मूर्ति जडानमा 3 तहकै सरकारले सहयोग गरेका छन्। सम्पूर्ण हिमालयन हेरियन्सहरू यहाँ देख्न सकिन्छ र यहाँबाट स्याङ्जा, कास्की, नाउराँडा, यता कृष्टि नाच्ने चौरदेखि लिएर सम्पूर्ण पोखरा यहाँ देखिन्छ। एउटा हेर्न
दृश्य त्यो र एउटै नजरबाट फेवाताल र हिमालयदेखि लिएर डाँडा काँडाहरू हेर्न सकिने र अर्को मनोरम भनेको यहाँको हाम्रो अहिले यो मानव निर्मित जुन महादेवको मूर्ति हामीले निर्माण गरिरहेको छौँ यो एकदम मान्छे आएपछि यहाँ 1-2 घन्टा 3 घन्टा त मान्छे यो हेरेरै रमाउन सक्छ। 5 वर्षभित्र निर्माण सक्ने लक्ष्य राखिएको महादेवको मूर्ति परिषदमा सुमेरु पार्क 108वटा सिँढी ध्यान केन्द्र पार्किङ स्थल बनाइनेछ। मूर्ति स्थापनाको बाँकी 55% काम 2 वर्षभित्र पुरा गर्ने लक्ष्य छ। गण्डकी प्रदेशको एउटा गौरवको योजना हो। एकातिर भने अर्कोतिर पर्यटकीय हिसाबले धार्मिक पर्यटकदेखि लिएर दृश्य अवलोकनको चाहिँ हिसाबलेदेखि लिएर सबै हिसाबले यति रमणीय चाहिँ र सुन्दर ठाउँ सायद बिरलै चाहिँ अब छन्। स्याङ्जा र कास्कीका विभिन्न लोभलाग्दा दृश्य देखिने भएकाले मूर्ति निर्माण पुरा भएपछि पर्यटकका लागि आकर्षणको केन्द्र बन्ने आशा गरिएको छ। 20 रोपनी क्षेत्रफलमा फैलिएको मूर्ति स्थापनाका लागि 40 करोड रुपियाँ बजेटमध्ये 13 करोड रुपियाँ खर्च भइसकेको छ। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, पुम्दीकोट, पोखरा। अब जनमतको अन्तिम परिणाम। हिजो हाम्रो प्रश्न थियो, जनमतमा प्राथमिकता प्राप्त आयोजनामा नतिजन्य सामग्रीको सधैँ अभाव देखिनेको कारण के होला? यस समन्वय अभाव बी बोझिलो मापदण्ड र सी कमजोर स्रोत व्यवस्थापन। जनमतको अन्तिम नतिजा यस्तो छ। ए समन्वय अभावमा 25%, बी बोझिलो मापदण्डमा 12% र सी कमजोर स्रोतमा 63% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत सरकारले संसद बोलाउन पहल गर्नुभन्दा एकपछि अर्को अध्यादेश किन ल्याएको होला? ए संसद छल्न, बी प्रतिपक्ष कमजोर भएर र सी नियत नै खराब भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सभामुख अग्नि सापकोटाले संसद बैठक बोलाउन आफूहरू तयारी अवस्थामा रहेको बताएका छन्। सत्तारूढ दल नेकपाभित्र संसद बैठक बोलाउने विषयमा अन्यल कायमै हुँदा सभामुख सापकोटाले बढीमा 1 महिनाभित्र हिउँदे अधिवेशन सुरु हुने जानकारी दिएका हुन्। सांसद मोहन पाण्डेको शपथ ग्रहणपछि आज सिंहदरबारमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै सभामुख सापकोटाले अधिवेशन छिटो बोलाउनकै लागि सरकारसँग छलफल भइरहेको पनि बताए। करिब 1 महिनापछि सुरु हुन्छ। त्यो त संवैधानिक बाध्यता भइहाल्यो। अब कुराकानी चल्दैछ। सकेसम्म अगाडि नै चलाउनका लागि कुराकानी चल्दैछ। के सरकारले एकपल्ट अध्यादेश ल्याइरहेछ, संसद चाहिँ बन्द छ। अब पछि फेरि ती अध्यादेशहरूमा सदनमा छलफल हुने नै छ। अब सकेसम्म चाँडो संसद राख्नका लागि छलफल चल्दैछ। कोरोना महामारीका बीच हिउँदे अधिवेशन बोलाउन संसद सचिवालयले विभिन्न विकल्पसहित तयारी गरेको उनको भनाइ छ। नेकपाभित्र आन्तरिक विवाद चर्किएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले असार 18 गते संसद अधिवेशन अन्त्य गरेका थिए। त्यसयता संसदको अधिवेशन बोलाउन सरकारले चासो दिएको छैन, बरु संसद नहुँदा सरकारले अध्यादेश ल्याइरहेको छ। बालवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा नामसारी गरेको मुद्दा लागेका पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशीलाई विशेष अदालतले साधारण तारिखमा छोडेको छ। सोमबार विशेष अदालतमा उपस्थित भएका पूर्व मन्त्री जोशीलाई न्यायाधीशद्वय प्रेमराज कार्की र बोलेन्द्र रूपाखेतीको इजलासले साधारण तारिखमा छोड्ने आदेश दिएको हो। ललिता निवास प्रकरणमा पूर्व उपप्रधानमन्त्री तथा कांग्रेसका उपसभापति विजय कुमार गच्छदार सहित 175 जनालाई प्रतिवादी बनाएर अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। पूर्व भूमि सुधार मन्त्री जोशीका पालामा सरकारी जग्गा व्यक्तिका नाममा नामसारी गरेको भन्दै अख्तियारले उनी विरुद्ध पनि मुद्दा दायर गरेको थियो। जोशीका पक्षबाट अधिवक्ता ललित बहादुर बस्नेतले बहस गरेका थिए। अब जनताको आवाज हामीले 5 थरमा सोधेका छौं। होम आइसोलेसनमा बस्दा स्वास्थ्य उपचारमा के कस्ता समस्या भोग्नु पर्यो? जनताको आवाज। पहुँच हुने या किन्न सक्नेले त चाहिँ त्यो अक्सिमिटरहरू राखेर अक्सिजन लेभलहरू पनि नाप्ला, तर त्यही पनि नाप्न नपाइने त्यस्ता हेल्थसँग रिलेटेड मेडिकल मेकानिजमको विषयमा चाहिँ अलि ज्ञानको के भन्छ अलि अभाव। पूर्व तयारीको रूपमा विशेष गरी सबै घरमा टोयलेट बाथरुम छुट्टै भएर एउटा बस्ने कोठा भइदियो भने पारिवारिक वातावरणमा बसेर
हामीले कोरोनालाई जित्न सक्छौँ भन्ने मेरो अनुभूति छ। घरभित्रै बस्नुपर्दा त गाह्रो भयो नि एकदम कहाँ जानु के गर्नु कसो गर्नु। होम आइसोलेसनमा बस्दा त्यस्तो समस्याहरू त केही पनि भएन होइन। उही अब जति भित्र बस्दाखेरि अब यो मात्रै हो, अब त्यस्तो खासै समस्याहरू त के भएर केही भएन। अलिअलि त्यो जिउको बिरामहरू हो, खासै त्यस्तो केही असरहरू त भएन, अप्ठ्यारो भएन। पर बसे पछाडि मानसिक रूपमा मान्छेले आफूलाई घरभन्दा अलग सोच्ने एउटा त्यो खालको समस्या हुनसक्छ। तर हिजो आज प्रविधि भएकोले मान्छेले भिडियो कलहरू गरेर पनि सञ्चार उपयोग गरेर पनि त्यस्तो फरक पर्छ जस्तो चाहिँ लाग्दैन। फोन पनि गरेन, मैले चाहिँ आफ्नै स्वास्थ्य कर्मीको नाताले डाक्टरहरूलाई म आफै फोन गरेँ, मलाई यस्तो यस्तो भयो, यस्तो यस्तो डाक्टर साहब म के गर्नुपर्छ के खानुपर्छ भन्दाखेरि उहाँहरूले औषधि बताइदिनु भयो। अत्यन्तै कठिन रहेछ, यसमा विवेक पुर्याइएन भने चाहिँ डेन्जर हो क्या यो। धेरै साथीहरूले अब के होइन भनेर बाहिर बजारमा प्रोपागन्डा मचाएको पाइन्छ, तर जसलाई भयो नि अत्यन्तै डेन्जर हो क्या यो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। क्रिकेट सङ्घ क्यान निलम्बनमा रहेको समयमा नेपालमा 3 टी20 फ्रेन्चाइजी लिगको जन्म भयो। निजी क्षेत्रले सुरु गरेको धनगढी प्रिमियर लिग, एभरेस्ट प्रिमियर लिग र पोखरा प्रिमियर लिगले क्यान नहुँदा ठूलो जोखिम उठाएर नेपाली क्रिकेटको विकासमा योगदान पुर्याए। पुनरागमनपछि क्यान आफैले नेपाल प्रिमियर लिग एनपिएलको आयोजना गर्ने घोषणा गरेको छ। अब नेपाली क्रिकेटमा व्यावसायिकताको जग बसालेका निजी क्षेत्रका लिगको भविष्य के हुन्छ त? क्यानले कसरी व्यवस्थापन गर्छ? क्यान आफैले प्रिमियर लिग आयोजना गर्नु सकारात्मक हो, यसमा कसैको विमति रहँदैन। भलै एनपिएल अनुभवहीन भारतीय कम्पनीलाई ठेक्कामा दिने निर्णयले सुरु नहुँदै विवादमा तानिएको होस्। निजी फ्रेन्चाइजी लिगहरूले एनपिएलको स्वामित्व क्यानले आफैले लिनुपर्ने धारणा राखेका छन्। साथै सञ्चालनमा रहेका लिगहरूलाई पनि क्यानले नियमन गर्दै व्यवस्थित ढङ्गले आफ्नो क्यालेन्डरमा समावेश गर्नुपर्ने उनीहरूको भनाइ छ। अब आफैले नगर्ने भनेपछि अब बाहिर विदेशी कम्पनीलाई जिम्मा दिनुभन्दा पनि यहाँ पनि भनौँ न 3-3वटा फ्रेन्चाइज लिगहरू नेपालमा हुन्छन् होइन। उहाँहरूसँग एउटा सहकार्य गरेर एउटा छलफल गरेर कसरी गर्न सकिन्छ, यहाँ लोकल्ली नै जिम्मा दिएर कसरी यसलाई अगाडि बढाउन सकिन्छ, त्यो किसिमको छलफल गरेर अगाडि बढाएको राम्रो हुन्छ। हामी नेपालीहरूसँग पनि प्रशस्त सम्भावना छ, क्षमता छ होइन। एनपिएल भइसकेपछि भएको लिगलाई पनि कसरी व्यवस्थित गर्ने, भएको लिगलाई पनि कसरी संरक्षित गरेर अझै राम्रो गर्ने भन्ने कुरामा पनि हामी सिरियस हुनु जरुरी छ होइन। नेपाल क्रिकेट सङ्घको क्यालेन्डरमा चाहिँ यो 3वटा लिगलाई स्पेस दिने, त्यसमध्ये अब हामीले पनि आफै क्विन्स इभेन्ट म्यानेजमेन्टले वुमेन्स च्याम्पियन्स लिग पनि गर्छौँ, जुन चाहिँ हामीले एक्जाम्पल सेट गरेका छौँ। त्यसरी नेपाल क्रिकेट सङ्घले सम्पूर्ण लिगहरूलाई चाहिँ आफ्नो क्यालेन्डरमा सेट गरेर मापदण्ड बनाएर यसको रुल्स एन्ड रेगुलेसन बनाएर चाहिँ यो इभेन्टहरूलाई चाहिँ स्वीकृति प्रदान गर्दाखेरि नेपाली क्रिकेट चाहिँ अझ अगाडि बढ्छ जस्तो लाग्छ। अब नेपाल क्रिकेट सङ्घले अब 3टा लिग छ, 3टा लिगलाई कसरी चाहिँ एउटा सहयोग दिनुपर्छ भन्ने र प्लस त्यसको ड्यू डिलिजेन्स के छ त्यो पनि क्रिकेट सङ्घले चाहिँ हेर्नुपर्छ। फर इक्जाम्पल इपिएलमा कुनै पनि हाम्रो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट या कुनै करप्सन या नन पेमेन्ट इस्युजहरू पनि केही छैन। त्यसले गर्दा क्रिकेट सङ्घको पनि जिम्मा के छ भने लिगलाई कसरी क्लिन राख्ने, करप्सन फ्री राख्ने र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट फ्री राख्ने भन्ने चाहिँ अहिले क्रिकेट सङ्घलाई एउटा ठुलो च्यालेन्ज छ र उहाँले पनि बोल्ड स्टेप चाहिँ लिनुपर्छ। क्रिकेटलाई जहिले पनि क्लिन राख्नुपर्छ। सुदूरपश्चिममा डिपिएल, पोखरामा पिपिएल र काठमाडौँमा इपिएल सञ्चालनमा छन्। यी लिगले आइसिसीबाट क्यान निलम्बनको समयमा खेलाडी र क्रिकेटलाई जोगाइराख्न महत्त्वपूर्ण भूमिका निर्वाह गरे। तीनै लिग आफ्नै हिसाबले स्थापित पनि छन्। क्रिकेटको ओभरअल डेभलपमेन्ट भइरहेछ भने त्यो चिजलाई इन्करेज गर्नुपर्छ र उहाँहरूको योगदान पनि छ। किन छ भने जुन बेला क्रिकेट हुन्थेन, क्यान सस्पेन्डमा थियो, त्यो बेला उहाँहरूले यत्रो रिस्क लिइकन यत्रो इभेन्टहरू गर्नुभयो होइन। अब अहिले क्यान त्यही इभेन्ट गर्न रिस्क लिनु खोज्दैन भने फेरि कम्पेयर गर्नुहोस् न। एउटा सानो अर्गनाइजेसनले चाहिँ नि यत्रो रिस्क लिइकन इभेन्ट गर्यो, अब क्यान चाहिँ नि त्यो रिस्क लिनलाई तयार छैन, इभेन्ट अर्कोलाई इभेन्ट गराउनु खोज्छ भन्ने त त्यो कम्पेरिजन त मिलेन नि। त्यस कारण क्यानको रेस्पोन्सिबिलिटी भने धेरै ठुलो हो। क्रिकेटको गभर्निङ बडी भएको हुनाले उसको सोच अलि ठुलै हुनुपर्छ। क्यान नभएको समयमा यी लिग आइसिसीको अनुमति लिएर सञ्चालित थिए, जस बापत उनीहरूले आइसिसीलाई निश्चित रकम तिर्ने गरेका छन्। त्यसैले क्यान भन्छ कि हामी कठोर रूपमा प्रस्तुत हुँदैनौँ।
सबै कुरा छोडेर चाहिँ क्यानको क्यालेन्डरलाई चाहिँ डिसमिस गरेर चाहिँ अगाडि बढ्दैनौँ। तर उहाँकोलाई पनि फ्रेन्चाइजीहरूलाई पनि क्यालेन्डरमा चाहिँ हामीले कुन बेला राख्नुपर्छ भनेर सोधेर कार्यक्रम बनाउँदैछौँ। क्यानको आफ्नो लिग हुनुपर्छ भन्नेमा असहमतिको ठाउँ रहेन। त्यसका लागि निजी क्षेत्रका लिगहरूले पनि सहयोग गर्नुपर्छ। यसो भनिरहँदा क्यानले यी तीनवटै लिगलाई अलपत्र पार्ने होइन, व्यवस्थित गर्ने हो। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। अफ्रिका फुटबल महासंघ काफका अध्यक्ष अहमदलाई विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आर्थिक अपचलन र भ्रष्टाचारको मुद्दामा कारबाही गरेको छ। आर्थिक नियम उल्लङ्घन गरेको भन्दै फिफाका उपाध्यक्ष समेत रहेका अहमदमाथि $2 लाख जरिवाना सहित 5 वर्ष प्रतिबन्ध लगाइएको हो। 60 वर्षीय अहमदले फिफा कार्यक्रम अन्तर्गत आएको रकम हिनामिना गरेको र आर्थिक लेनदेनमा संलग्न भएको आरोप लागेको थियो। फिफाले जारी गरेको विज्ञप्ति अनुसार सन् 2017 देखि 2019 सम्म उनले आर्थिक अपचलन गरेको पाइएको छ। उनले फिफाकै पैसामा साउदी अरेबिया स्थित मक्का मदिना गएको तथा फुटबल किट कम्पनी ट्याक्टिकल स्टिल्ससँग गरेको आर्थिक लेनदेन फिफाको आचार संहिता विरुद्ध रहेको फिफाले जनाएको छ। अहमदले यसअघि आफूमाथि आरोप झुटो रहेको दाबी गर्दै आएका थिए। हाइटी फुटबल सङ्घका अध्यक्ष जोन बार्टलाई आजीवन प्रतिबन्ध लगाइएको केही दिनपछि अहमद प्रतिबन्धनमा परेका हुन्। फिफा समितिका सदस्य समेत रहेका बार्टले पदको दुरुपयोग गरेको, भ्रष्टाचार एवं महिला फुटबलरमाथि दुरुपयोग गरिएको ठहर भएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद किशन। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपामा गुट बिउत्याउने होडबाजी, विरोधीहरू सरकारको सफलतामा आत्तिएको प्रधानमन्त्री ओलीको आरोप। आन्तरिक विवाद चर्केकै बेला चिनिया राजदूतले भेटिन् अर्का अध्यक्ष दाहाललाई। संसद अधिवेशनलाई बेवास्ता गर्दै सरकार अध्यादेशको भरमा 5 महिनामा 5वटा अध्यादेश, प्रतिपक्षी मौन। उच्च कमिसनले शेयर बजारमा ब्रोकरको आम्दानी बढेको बढे, पुनरावलोकनको सुझाव 3 महिनादेखि अलपत्र। कोरोना महामारी विरुद्ध खोपको धमाधम सफल परीक्षण, बेलायतको अक्सफोर्ड विश्वविद्यालयले बनाएको खोपले दियो 70% नतिजा। र क्यानको पुनरागमनपछि निजी फ्रेन्चाइजी लिगको भविष्य अन्योलमा, निजी लिगलाई पनि क्यानको क्यालेन्डरमा समावेश गर्नुपर्ने सञ्चालकको भनाइ। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।